बहुराष्ट्रीय कम्पनीको नाउँमा नेपालमा सञ्चालित नेपाल बोर्डर्सले 53 करोड बढी कर छली गरेको भेटिएको छ। आफूलाई बहुराष्ट्रीय कम्पनीको दावी गर्ने बोर्डर्सले नेपालमा पेय पदार्थको उत्पादन र बिक्री वितरण गर्दै आएको छ। महालेखा परीक्षकको शुक्रबार सार्वजनिक प्रतिवेदन अनुसार कोका कोलाले पुँजीगत लाभ करमा कर छली गरेको भेटिएको हो। प्रतिवेदनमा कर छली गरिएको ठहर गर्दै त्यसलाई ब्याज र जरिमाना सहित असुल उपर गर्न भनिएको छ। नेपालमा रहेको स्थायी स्थापना बोर्डर्स नेपालबाट कट्टा गर्नुपर्ने 15% अग्रिम कर 31,95,51,000 रुपियाँ र आयकर ऐनको दफा 96 आय विवरण पेश गरी लाग्ने 25% समेत लाग्ने कर 53,25,86,000 रुपियाँ हुन आउँछ। उक्त शुल्क ब्याज समेत छानबिन गर्न भनिएको छ। बोर्डर्स नेपाललाई 2061 खरिदकर्ता बहुराष्ट्रिय कम्पनी कोका कोला कम्पनीले तिरेको लागत खर्च घटाई 2,13,03,00,000 रुपियाँ पुँजीगत लाभ हुने ठहर गरेको छ। पुँजीगत लाभ कर गणना गर्नको लागि नेपाल स्टक एक्सचेन्जमा 2071 मङ्सिरमा प्रकाशित गरेको औसत मूल्य प्रति सेयर 1,660 छ। यही आधारमा 76% सेयरको बिक्री मूल्य 2,46,39,40,000 हुन आउँछ। बोर्डर्स नेपालको कुल सेयर सङ्ख्या 19,48,000 मध्ये 14,84,301 किता हो। यो सेयर बहुराष्ट्रिय कम्पनी द कोका कोला कम्पनी एटलान्टाले खरिद गरी यस कम्पनीमा प्रवेश गरेको अमेरिकाको एक सेक्युरिटी कमिसनले खुलासा गरेको थियो। बोर्डर्स नेपालको 2071 मङ्सिरमा 76.16% स्वामित्व परिवर्तन भएको भन्दै त्यसपछि कमिसनको नाम समेत परिवर्तन गरिएको छ। कोका कोला साबिको एसिया लिमिटेडले आफ्नो नाम परिवर्तन गरेको थियो। कोका कोला साउथ वेस्ट होल्डिङ्स लिमिटेडमा नाम परिवर्तन गरिएको तथ्यलाई महालेखा परीक्षकको प्रतिवेदनले दर्शाएको छ। प्रतिवेदनमा यो भनिएको छ कि सेयर खरिद बिक्री गर्दा स्वामित्व परिवर्तनको जानकारी नेपालका कुनै पनि नियामक निकायलाई जानकारी नदिएको उल्लेख गरिएको छ। प्राप्त भएको लाभमा कर गणना गरी दाखिला गरेको पनि नपाएको प्रतिवेदनमा उल्लेख गरेको छ। नेपालमा रहेको निकायको हितको मूल्य बढ्नु भनेको नेपालमै सञ्चालित क्रियाकलाप र मूल्यको कारण भएकाले त्यस्तो आएको स्रोत नेपाल भएको उल्लेख गरिएको छ। महालेखाले बोर्डर्स नेपाल लिमिटेडको सम्पत्ति र आयमा आधारित जहाँसुकै वा जुनसुकै कम्पनीको सेयर वा स्वामित्व वा धितोपत्र बिक्री गरे पनि त्यसमा कर लाग्ने बताएको छ। नेपालमा सञ्चालित क्रियाकलापसँग सम्बन्धित भुक्तानी भएकोले सिर्जना भएको पुँजीगत लाभमा प्राथमिकताका साथ नेपालमा कर लाग्ने ठहर गरिएको छ। स्वामित्व परिवर्तनमा नेपालमा कर लाग्ने सम्बन्धमा सर्वोच्च अदालतबाट एनसेलको हकमा फैसला समेत भएको छ। बहुराष्ट्रिय कम्पनीको मध्यस्थ निकाय मार्फत स्वामित्व परिवर्तन भएकोमा प्राप्त लाभमा पुँजीगत लाभ कर दाखिला गर्नुपर्ने हो, तर हालसम्म दाखिला नगरिएको औल्याइएको छ। यसरी बहुराष्ट्रिय कम्पनीको रूपमा नेपालमा प्रवेश गर्ने तर स्वामित्व हस्तान्तरण गर्दा लाग्ने लाभकर छली गर्नमा एनसेल पछि कोका कोला कम्पनी पनि परेको छ।